बनाउनु छ देश आफ्नै पौरखले, न झुक्ने छौँ कसैका सामु, न फैलाउने छौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। नमस्ते दर्शकबिन, स्वागत छ यहाँलाई महाभूकम्पले दिएको यो गतिविधिको निरन्तरतामा। कार्यक्रम सुरु गर्नुभन्दा पहिले हाम्रा प्रायोजकहरूलाई एकपटक हामी मनदेखि धन्यवाद दिन चाहन्छौँ। यदि हाम्रा प्रायोजकहरूले हामीलाई सहयोग नगर्नु भएको भए तपाईँ दर्शकहरू सामु यसरी निरन्तर यो कार्यक्रम हामी लिएर आउन सक्ने थिएनौँ। आज पनि हामी त्यही भूकम्प दिएका चोट अनि हाम्रो जिम्मेवारी सरकारको गतिविधि र त्यहाँको दैनिकी जीवन यसैमा केन्द्रित छौँ। आज पनि हामी ललितपुर जिल्लामै छौँ र यो पहिलो रिपोर्ट यहाँलाई राख्न चाहन्छौँ। यो मनरा खोला नजिकै रहेको यो ठाउँको जहाँ भूकम्प गएको 16 महिना भइसक्दा पनि केही उपलब्धि हुन सकेको छैन सरकारको तर्फबाट। यो ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 हो। गत वैशाखमा आएको भूकम्पमा यस नगरपालिकाको 8 नम्बर वडामा 266 घर पूर्ण रूपमा क्षति भयो। भूकम्पमा परि रमेश कुमार श्रेष्ठको घर पनि पुरै चर्किएर बस्न नमिल्ने भएको छ। सरकार र अन्य संस्थाबाट पनि केही नपाएको उनको गुनासो छ। म चाहिँ अहिले घर भट्केर चाहिँ सुकुम्बासी जस्तो बसिरहेको छु। 1.5-2 महिना यहाँ टाउन दूरसञ्चारनिर चाहिँ पालमा बसेँ। अहिले चाहिँ भुइँतलामा चाहिँ बसिरहेको छु। घर चाहिँ चकनाचुर भयो, तर अहिलेसम्म कोही सरकारले मलाई केही निकाय दिएको छैन। यो तरिकाले चाहिँ अब कहिले के भन्छ, यता 15,000 दिन्छ भन्छ, कहिले 10,000 दिन्छ भन्छ, त्यो पैसा पनि पाएको छैन मैले। गयो भने चाहिँ गाविसमा कहिले के भन्छ, घरमा हेर्न आउँछु भन्छ, घर चाहिँ मेरो चकनाचुर छ। अहिले हजुरले हेर्नुभयो भने मेरो घरमा देखाउन सक्छु म। गोर्खा च्यानलको मिसन बिल्ड टोलीसँग आफ्नो मनको व्यथा सुनाउँदै उनको आँखाबाट आँसु झरे। दुःख लागेको छ, मलाई थाहा छ। मलाई कसैले पनि केही पनि गरेको छैन। मलाई न सरकारले गरे न नेताहरूले गरे। मेरो यस्तो बिग्रिरहेको छ घर। यहाँ कसैले मलाई केही गरेको छैन। म यहाँबाट आँखा आँसु झारिरहेको छु। म भुइँमा सुतिरहेको छु। सरकारले भूकम्प पीडितको लागि अरबौं रुपैयाँ खर्च गरे पनि आफूले केही पनि नपाएको उनको गुनासो छ। घर चर्किएर पर्खाल फाटेको र आफू सुकुम्बासी बनेको उनको भनाइ छ। घर ध्वस्त नभए पनि घर चर्किएर बस्न नमिल्ने भएपछि के उनीहरू भूकम्प प्रभावित भएनन् र उनको सरकारसँग प्रश्न छ। यति गाह्रो छ कि मलाई तपाईहरु यो गोर्खा टेलिभिजनलाई चाहिँ धन्यवाद, सब परिवारलाई चाहिँ धन्यवाद। मेरो समाचार एउटा चाहिँ सरकारले सुनाइदिनुहोस्। यति मलाई गाह्रो भइरहेको छ कि घर ठुलो भएर भएन, सबै बिग्रियो मेरो। यति गाह्रो छ कि खेतीपाती भने चाहिँ खाने केही छैन। यही घर एउटा हो। जे होस्, हजुरहरूले चाहिँ यो गोर्खा न्युजबाट चाहिँ सरकारलाई चाहिँ पुर्याइदिनुहोस्। मुटुभित्र पीडा लुकाई उनी बाँच्न विवश छन्। सरकारी र बाह्य सहयोग धेरै आएको सुनिए पनि उनीहरूले नपाउँदा खिन्न मन्दी बाँचिरहेका छन्। रमेश कुमार त प्रतिनिधि पात्र मात्र हुन्। रमेश जस्ता भूकम्पले हजारौंको घर चर्किएर बस्न नमिल्ने भएको छ, तर पनि उनीहरूको घर मर्मतका लागि खर्च पाए पनि राम्रो हुने बताउँछन्। भूकम्प गएको 16 महिना बितिसक्दा पनि सरकार नीति निर्माणमै व्यस्त छन्। भूकम्प पीडितहरू भने चर्किएकै घरमा जोखिम मोलेर भए पनि बस्न बाध्य छन्। कति दिनसम्म भूकम्प पीडितहरू यसरी बाँच्ने? सरकारले चर्किएर बस्न नमिल्ने भएकाहरूको लागि पनि मर्मत समार खर्च उपलब्ध गराए पनि उनीहरू मर्मत गरेर बस्न सक्ने थिए। भूकम्पका पराकम्पनहरू पातलिए पनि यो क्रम अझै रोकिएको छैन। गोर्खा च्यानलको मिसन बिल्ड टोली छायाङ्कन क्रममै महालक्ष्मी नगरपालिकामै रहेको बेला बुधबार दिउँसो 3:07 जाँदा सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर 5.4 रेक्टरको स्केलको भूकम्प गएको थियो। गोर्खा भूकम्पपछि भूकम्पका निरन्तर पराकम्पन जाने क्रम जारी रहेकोमा केही दिनदेखि यो क्रम भने निरन्तर जारी छ। हामी निरन्तर छौँ यही भूकम्पले दिएका चोटहरूमा। यहाँहरूलाई हामीले पटक पटक भनिरहेका छौँ। प्रवासमा बसेर हामी देशको विकासको सम्पन्नता हेर्न चाहिरहेका छौँ। कहिले भूकम्पको चोट, तर कहिले नाकाबन्दीको चोट, कहिले त आफ्नै देशका राजनीतिक पार्टीहरूको गति छाडा प्रवृत्ति। आखिर चोट
हामीलाई नै हो। जति नेपालमा बसेर पीडा भोगिरहनु भएको छ त्योभन्दा दोहोरो तेह्रो पीडा प्रवासमा बसेर हेर्नेले भोगिरहेका छन्। केही गरौँ भने छिट्टै गर्न सक्छन्, नगरौँ भने मनमा शान्ति छैन। सपनामा पनि त्यही, विपनामा पनि त्यही, खाँदा पनि त्यही, सुत्दा पनि त्यही, उठ्दा पनि त्यही, बोल्दा पनि त्यही, जहाँ पनि एउटै पीडा। आशा गरौँ अबका दिनमा हाम्रो प्रधानमन्त्रीले हामीलाई देखाउनु भएको सपना साकार होस् र तपाईँ हामी कोही पनि विदेश जान बाध्य नहौ। यो विषय निरन्तर छ। यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक धन्यवाद दिने। गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ, एक्स प्रेसिडेन्ट NRN UK। गोर्खा भूपुहरूको आवाज, समान अधिकार समान पेन्सन। संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK। लड्नेछौँ हामी निरन्तर। यो डायमन्ड स्पोन्सरलाई धन्यवाद दिइसकेपछि हामी निरन्तर यही विषयमा लाग्न चाहन्छौँ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ भूकम्प गएको यति लामो समय भइसक्दा पनि केही उपलब्धि हुन नसकेको। व्यक्तिगत रूपमा जसले गर्न सके त्यति नै उपलब्धि भयो। मुख्य जिम्मेवार भनेको सरकार हो। भूकम्प आउने बित्तिकै सरकार संविधानमा केन्द्रित भयो। उसले ठुलो मौका पायो कि संविधान जरुरी थियो भन्न। संविधान जारी हुने दिनदेखि अहिलेसम्म मधेसवादी र जनजाति दलहरूले गरेको आन्दोलनले कुनै निश्चितता पाइसकेको छैन। नाकाबन्दीसम्म भोग्नु पर्यो। भारतले त्यही कमजोरीलाई प्रयोग गरेर हाम्रो राष्ट्रलाई कमजोर बनाउन कोसिस गर्यो। हामी कति वर्ष पछाडि पर्यो आर्थिक र विकासको रूपमा। यसको लेखाजोखा एक दिन इतिहासमा हामी नेपालीहरूले लेख्नुपर्छ। अरूलाई गाली गरेर, अरूलाई भनेर भन्नुभन्दा पनि हाम्रै कमजोरीको कारणले हो। राजा महेन्द्रले पनि चाइनासँग पारवन सन्धि गर्न कोसिस गरेका थिए, तर उनले सकेनन्। के कारणले सकेनन् यसको इतिहास यतिखेर म भन्न नसक्ने हुन सक्छु, तर तपाईँहरूले बुझ्नु भएको छ। हाम्रो मुख्य कारण भनेको हाम्रो एक द्वार प्रणाली हो। जब हामी गाईको गोठ बनाउँछौँ त्यसमा पनि दुईटा ढोका राख्छौँ, एउटा मल फाल्ने अनि अर्को आवत जावत गर्ने। एउटा देशको सामान हामी जस्तो भूपरिवेष्टिक राष्ट्रले तेल र मुख्य सामग्रीहरू ल्याउने एउटै बाटो मात्र भइरहँदा यो पीडा भोग्नु त स्वाभाविकै हो। तर यो कुरा राजा महेन्द्रलाई पनि थाहा थियो, वीरेन्द्रलाई पनि थाहा थियो। त्यसपछि अहिले आएर केपी ओलीलाई मात्र यसको सत्य महसुस भएर उनले आँट गरे महेन्द्रको पालामा हुन नसकेको काम पारवान सम्बन्धी। दुईवटा घरमा ढोका भएपछि आपतकालीन अवस्थामा एउटा नभए अर्को प्रयोग गर्न सकिन्छ। एउटा मात्र ढोका भयो भने केही पनि गर्न सकेन। एउटा उखान थियो नि, एउटा छोरा के छोरा, दुईटा छोरा हुनुपर्छ भने जस्तै, एउटा आँखा के आँखा भने जस्तै। यस्तै हो यो देशको लागि पनि कि फरक फरक ठाउँमा बाटो हुनु जरुरी छ। त्यसपछि मात्र छिमेकीले पनि हेप्न सक्दैन र त्यसको कमजोरीको फाइदा लिन पल्केका राजनैतिक पार्टीहरूले पनि त्यसैलाई प्रयोग गरेर राज्यलाई कमजोर बनाउन सक्नेछन्। हेरौँ यो अर्को रिपोर्ट। भूकम्प गएको पनि 16 महिना बितिसकेको छ। वैशाख 12, 13 र 29 गते आएको विनाशकारी भूकम्पबाट 4,98,852 निजी घर पूर्ण रूपमा क्षति भयो। करिब 9,000 को ज्यान लियो। अझै पनि धेरै भूकम्प पीडितहरू खुला आकाश मुनि त्रिपाल र जस्ताको सहारामा बसिरहेका छन्। सरकारको पुनर्निर्माण महाअभियानको सुरु भएको घोषणा गरे पनि अझै वास्तविक पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। पुनर्निर्माणको काम सुरु हुन नसक्दा भूकम्प पीडितहरू खुला आकाश मुनि जस्ता र त्रिपालमा सकसपूर्ण जीवन बिताउन बाध्य छन्। काठमाडौँ चुच्चेपाटी स्थित यो चौर अहिले पनि भूकम्प पीडितहरूले भरिभराउ छ। यहाँका पीडितबारे हामीले पटक पटक देखाइसकेका छौँ। अहिले पनि यस चौरमा बाल बालिका वृद्ध वृद्धा लगायत सयौं परिवार त्रिपालको सहारामा जीवन गुजार्न बाध्य छन्। कक्षा 4 मा अध्ययनरत सरिना तामाङ पनि त्यही चौरमा त्रिपालमा बस्छिन्। उनले डाक्टर बन्ने सपना पालेर बसेकी छिन्। उनकी आमा बिरामी हुने गरेकाले उनले आफू डाक्टर बन्ने लक्ष्य लिएकी हुन्। दिउँसो विद्यालय जाने र बिहान बेलुका आमालाई पनि काम सघाउँछिन् उनले।
त्रिपालमै बसेर भए पनि विद्यालय जान्छन्। त्रिपालमा बस्ने रहर कसलाई हुन्छ र? तर पनि आर्थिक अवस्था र बस्ने घर नभएपछि जो कोही पनि त्रिपाल र जस्ताको घरमा बस्न बाध्य छन्। सरकारले यस्ता शिविरमा बस्नेतिर पनि ध्यान दिनु आवश्यक छ। पुनर्निर्माणको काम किन सुरु हुन नसकेको यो रिपोर्ट हेरेर तपाईँले बुझ्नुभयो होला। हामीले पटक पटक यही नै तपाईँलाई देखाइरहेको छौँ। कमजोरी हाम्रै हो, हाम्रो देशकै हो। सरकारमा केही गर्छु भनेर जानेहरू पनि कुर्सी जोगाउनको लागि नै उनीहरूको समय जान्छ, किनकि कुर्सी भएन, पावर भएन भने आफूले चाहेको जस्तो हुँदैन। हाम्रो जस्तो विकास उन्मुख र राजनैतिक रूपले ग्रस्त भएको र राजनैतिक पार्टीका नेताहरू जनताभन्दा पनि कार्यकर्ताहरू धेरै भएको देशमा यही समस्या। भारतले पनि हिजो यही भोगेको थियो, चाइनाले पनि भोगेको थियो, थुप्रै देशहरूले भोगिरहेको थियो। तर सिक्ने पालो अहिले हाम्रो भएको छ। यो विषय निरन्तर छ, यतिखेर पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक धन्यवाद दिने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. नेपाली खाना, नेपाली गौरव, Monty's Nepalese cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK. हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK. Home to authentic Nepalese and Indian cuisine, the Momo House, Alpatan. बहादुरहरूको बहादुरी, गोर्खा सेक्युरिटी सर्भिसेस. हामीलाई माया छ हाम्रो गाउँको, तेह्रथुम समाज UK. पावरिङ योर निड्स, जी एनर्जी, आफ्नै भाषामा सेवा लियो. पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन, स्याम सोलिसिटर. यो गोल्डन स्पोन्सरलाई धन्यवाद दिएपछि हामी पुनः यो कार्यक्रमलाई फेरि सुचारू गर्न चाहन्छौँ तपाईँहरूको लागि यहाँ भइरहेका गतिविधिहरू। हामी टाढा बसेर जति नै गम्भीर रूपमा सोचे पनि वास्तविक पीडा त यही बस्नेले भोगिरहन्छ। हामी टाढा छौँ, मन छटपटिएका छौँ, त्यति मात्र हो। चाहेर पनि केही गरिहाल्न सक्ने स्थिति छैन। अबको रिपोर्ट म फेरि तपाईँहरूलाई त्यही एरियातिर ल्याएको छु जहाँ यो भूकम्पले दिएका चोटहरूलाई कसरी भोगिरहेका छन्। यो पनि मनहरा खोला छेउको ललितपुरको। यो काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका एक गागलफेदी हो। यस वडामा करिब 4500 मानिसहरूको बसोबास छ। भूकम्पमा परि यस वडाका 95 घरहरू ध्वस्त भए, बाँकी पनि चर्किएर बस्न नमिल्ने भएको छ। भूकम्पमा परि 5 जनाको मृत्यु भयो, कति घाइते भए। दलित जनजाति, तामाङ, सुनवार लगायतको बसोबास रहेको यस बस्तीका भूकम्प पीडितहरू 16 महिनादेखि त्रिपाल र जस्ताकै टहरामा बिताइरहेका छन्। आर्थिक अवस्था कमजोर भएका यिनीहरू सरकारले घर बनाइदिन्छ कि भन्ने आशमा बसेका हुन्। बाँसले बारेर जस्ताको टहरामा बसेको पनि 16 महिना बितिसक्यो। तैपनि सरकारले भूकम्प पीडितका लागि केही पनि नगरेको उनीहरूको भनाइ छ। केहीले त सरकारी सहयोगमा ब्रह्म लुट गरेको र गरिब भूकम्प पीडितहरूको नाममा उनीहरूले लुट मचाएको गुनासो गर्छन्। त्यस्तै भूकम्पमा आफ्नी पत्नी गुमाएका 30 वर्षीय सागर विश्वकर्मा, भूकम्प आउँदा उनको छोरा भर्खर 16 दिनको मात्र थियो। 5 परिवार एउटै जस्ताको टहरामा बस्नु पर्दाको पीडा उनी यसरी सुनाउँछन्। अवस्था त अब यहाँ बाबुलाई हेर्न परेको छ। त्यहाँ माथि जस्ताको चिसो बढिरहेछ। बाबुलाई पुरा घ्यार भइरहेछ। औषधि गर्दा पनि बिसुन भएको छैन चिसोले गर्दा, चिसोको कारणले गर्दा। अब सहज हुनलाई त त्यही त हो नि, अब जस्ताको चिसोमा बसिया छ। सरकारले खै अब घर बनाउनु भने त त्यस्तै भइहाल्यो। सरकारले केही यसो तातोको लागि सहयोग गर्ने भने पैसा नि आइसकेको छैन। मुखले चाहिँ बोलिरहेछ। त्यही भयो नि, अब यसो बाबुहरूलाई उनीहरूलाई सुरक्षा गर्नलाई चाहिँ हुन्थ्यो होइन। अब राति भएपछि चिसो बढ्छ, बच्चालाई झन् गाह्रो, बुढाबुढीलाई। मेरो आमालाई दम पनि छ कि चिसोको कारणले। सरकारलाई कति गुनासो गर्नु, खै जति गुनासो गरे नि सरकारले सुने होइन। जति गुनासो गरे नि, अब गुनासो त छ नि, अब गुनासो गरेर सरकारले सुनेकै होइन हाम्रो गुनासो। सरकारले देखिरहेछ उनीहरूलाई नै अब लुच्छाचुडी छ। उनीहरूले चाहेको भए यो भत्किया घरहरू बनाउन सक्ने क्षमता छ नि सरकारहरूसँग। सरकार अब आफै पनि उगारेर बनाउन सक्छ नि। अब उसले चाहिँ सरकारले आएको राहतको सङ्कलन नै देखेरै आफै के भएको पनि तपाईँको भत्केको घर जति बनाउने त सरकारको क्षमता त्यहाँ माथि सरकारले अब केही गर्ला जस्तो त लाग्दैन हामीलाई। एउटा कालो बजारी नभएदेखि दुःख सुख गरेर भयो नि आफ्नो एउटा खाने उत्पादन चाहिँ गर्न सकिन्थ्यो, आर्जन जोड्नलाई भन्ने चाहिँ हाम्रो आइरहेछ।
त्यस्तै अर्का भूकम्प पीडित बबिता विश्वकर्माले चामल चिउरा ब्ल्याङ्केट बाहेक सरकारी राहत केही पनि नपाएको गुनासो गरिन्। चामल चिउरा अनि त्यही ओर्ने कुरो दिन्थ्यो ब्ल्याङ्केटहरू, त्यति। जाडो हुन्छ नि अब के भन्नु, जस्तामा बस्दाखेरि जाडो हुँदैन त। जाडो छ, ओर्ने कुरो केही छैन। अब हाम्रो घर पनि छैन, केही छैन। हामी सुकुम्बासी जस्तो हो, हामीलाई त पैसा पनि दिएनन्। के हो, सबैलाई पायो 15,000, मलाई दिएन। त हामी पनि त गरिब त हो नि, होइन? अझ हाम्रो केही छैन, घर पनि छैन, केही छैन, नागरिकता पनि छैन, केही छैन। हामीलाई पनि त दिनुपर्ने नि अलिअलि पैसा हो कि होइन? हामीलाई केही नै दिए छैन। खान नपाउने एकतिर, खान पाउनेले एकतिर खान पायो, नपाउनेले यस्तो दुःख पायो नि, यही त हो नि। हुनेलाई बारे नहुनेलाई केही दिएको छैन। हामीलाई के चाहिँ दियो भने हामीलाई त अब एक बोरा चामल ल्याएर लास्ट हामीलाई उताबाट हामीलाई यो सुनाटोर भन्छ। यो हामीको कामिटोल हो खास त। सुनाटोललाई छैन नि, यस्तो भर्का छैन, उस्तो भर्का छैन भनेर लास्ट बाहिर मान्छेले काम भर्काएर यस्तो गरिदिनु। आखिर कहिलेसम्म भूकम्प पीडितहरू खुला आकाश मुनि जस्ताको टहरामा बस्नुपर्ने हो? यो थियो ललितपुर जिल्लाको कागेश्वरीको रिपोर्ट। यस्ता रिपोर्टहरू हामीसँग अझै पनि निरन्तर छ, तर यतिखेर फेरि पनि एकपटक धन्यवाद दिने पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरहरूलाई। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन। गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य। नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा। अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके। हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा। हामी हो एक, हाम्रो एकता हेलिङ्टन गोर्खा नेप्लिज कम्युनिटी। रहन्छ निरन्तर देशको माया, महेन्द्र कडेल रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके। नेपाली खाना नेपाली स्वाद, आफ्नैपन आफ्नै खाना, एभरेस्ट क्यास एन्ड क्यारी हामसार। नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके। अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेप्लिज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके। नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके। नमस्ते ट्राभल एन्ड टुर्स, सधैँ विश्वासको प्रतीक। हामी गर्छौँ गरिरहन्छौँ, हामीलाई माया छ। 4 भन्जाङ तमु समाज युके। सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके। आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी। तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स। चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स। हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके। लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। यो सिल्भर स्पोन्सरलाई धन्यवाद दिएपछि पुनः हामी तपाईँहरूलाई यो कार्यक्रममा निरन्तर ध्यान केन्द्रित गराउन चाहन्छौँ। तपाईँ विश्वको कुना कुनामा बसेर यो कार्यक्रम हेरिरहनु भएको छ भने एकपटक गम्भीर भएर सोच्नुहोस् र यो कार्यक्रमको वास्तविकतालाई पनि बुझ्नुहोस् र केही हामीलाई पनि सुझाव दिनुहोस्। तपाईँहरूले हेर्न चाहेको कुरा, तपाईँहरूले बुझ्न चाहेको कुरा के हो? अबको पालो पुनर्निर्माण सम्बन्धी नीति र कार्यान्वयन सम्बन्धी हाम्रो यो रिपोर्ट। गत वैशाखमा गएको विनाशकारी भूकम्पका कारण लाखौं सर्वसाधारणले घरबारविहीन अवस्थामा हिउँद र वर्षा खेपिसकेका छन्। बल्ल सरकारले पुनर्निर्माण नीति ल्याएको छ। भूकम्प गएको 16 महिनापछि आएको यो नीति पनि कार्यान्वयन हुने नहुनेमा आशंका छ। सरकारले भूकम्पबाट पूर्ण रूपमा क्षति भएको घर निर्माणका लागि 2 लाख रुपियाँका दरले अनुदान उपलब्ध गराउने निर्णय यस अघि नै गरिसकेको छ भने अहिले 5 लाख रुपियाँको कुराकानी चलिरहेको छ। भूकम्प पीडितका लागि उत्पादनमूलक जीविकोपार्जनका कार्यक्रमहरू गर्ने, घरेलु साना व्यवसायको पुनर्स्थापनामा सहयोग गर्ने, पर्यटकीय सेवा तथा सुविधाको पुनर्स्थापना गर्ने, स्वरोजगारीका नयाँ अवसरहरूको सिर्जना लगायत कार्यक्रमको व्यवस्था नीतिमा उल्लेख गरिएको छ। कर्मचारीको काम गर्ने शैली तथा प्रक्रिया, कानुनी व्यवस्था, निजी क्षेत्रको बजारमा सिन्डिकेट प्रवृत्तिको प्रभाव, पीडितका आफू अनुकूल इच्छा र प्रयासका कारण यी सबै योजना आफैमा महत्त्वाकांक्षी देखिन्छन्। प्रभावकारी कार्यान्वयनका लागि पुनर्निर्माण प्राधिकरणले कानुनी व्यवस्थासँगै कार्यान्वयनका लागि सुरुका दिनबाटै प्रभावकारी उपस्थिति देखाउन जरुरी छ। हाल पहिचान भएका जोखिम मुक्त 143 वटा बस्तीलाई नजिकै सुरक्षित स्थानमा स्थानान्तरण गरी एकीकृत बस्ती बनाउने नीतिमा उल्लेख छ। एकीकृत बस्ती विकास गर्दा स्थानीय समुदायको रहन सहन, संस्कृति र परम्परागत व्यवस्थालाई ध्यान दिनुपर्ने हुन्छ।
भूकम्प पीडितका लागि घर बनाउन तत्काल 17वटा नमुना उपलब्ध गराउने र घर धनीले चाहेको नयाँ सुरक्षित डिजाइन बनाउन सकिने व्यवस्था गरिएको छ। घर धनीले चाहेको नयाँ डिजाइनका नाममा पहुँचको भरमा मन परी हावी हुन सक्छ। यस्ता सम्भावित जोखिमतर्फ प्राधिकरणले बेलैमा ध्यान दिनु जरुरी छ। नीतिमा सार्वजनिक पूर्वाधार संरचनाका विषयमा पनि केही अवधारणाहरू सार्वजनिक गरेको हो। क्षतिग्रस्त आवासीय सामुदायिक एवं सरकारी भवन, प्राचीन स्मारक पुनर्निर्माण एकीकृत तौरबाट गरिने, आपतकालीन सामुदायिक भवन निर्माण गर्ने, एकीकृत प्रशासनिक भवनको अवधारणा अनुसार सुविधायुक्त भवन निर्माण गर्ने लगायतका योजना छन्। सम्पदा पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय संस्थालाई संलग्न गराउने तर राष्ट्रिय तथा स्थानीय सम्पदाका लागि स्थानीय स्रोत साधन परिचालनमा जोड दिने नीतिमा उल्लेख छ। प्राधिकरणले योजना तयारी, बजेट व्यवस्थापन, आयोजना स्वीकृति तथा कार्यान्वयन प्रक्रियालाई एकीकृत ढङ्गले सञ्चालन गराउने र अनुगमन गर्ने, प्राधिकरणद्वारा तोकिएका मन्त्रालयहरू मार्फत विभागीय हैसियतमा रहने गरी विशेष इकाइद्वारा काम गर्ने उल्लेख गरिएको छ। साथै अर्थ मन्त्रालयद्वारा एकमुष्ट बजेट रकम प्राधिकरणमा पठाउने र प्राधिकरणले सिधै निकासा एवं अख्तियारी सम्बन्धित आयोजना कार्यान्वयन इकाइलाई दिने व्यवस्था गरेको छ। कार्यान्वयनका लागि प्राधिकरण अर्थ मन्त्रालय आयोग र सम्बद्ध मन्त्रालयबीच बजेट तथा कार्यान्वयन सिफारिस समिति गठन गरिने व्यवस्था छ। कानुनले नै प्राधिकरणलाई अधिकार दिए पनि समन्वय र कार्यान्वयनमा कठिनाई देखिएको हो। यस्ता व्यवस्था ल्याए पनि कार्यान्वयन नै प्रमुख विषय हो। विभिन्न बहानामा पुनर्निर्माणमा देखिएको सुस्तताका कारण पीडितहरूमा निराशा छन् बढ्दो छ। तर भूकम्प गएको 16 महिना हुन लाग्दा पनि अब पनि पुनर्निर्माणमा ढिलाइ भए पीडितहरूमाथिको पीडा झन् थपिनेछ। त्यसकारण सरकारले कार्यान्वयनका लागि प्रभावकारी उपस्थिति देखाउनु जरुरी छ। यसैबीच भूकम्प प्रभावित जिल्लाको पुनर्निर्माणलाई लक्षित गर्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 6 जिल्लामा उपक्षेत्रीय कार्यालय गठन गर्ने भएको छ। व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिमा प्राधिकरणका कार्यकारी प्रमुख सुशील गेवालीले 6 जिल्लामा उपक्षेत्रीय कार्यालय खोल्ने तयारी रहेको जानकारी दिए। काठमाडौँ, ललितपुर, गोर्खा, नुवाकोट, धुलिखेल र दोलखामा प्राधिकरणको उपक्षेत्रीय कार्यालय खोलिनेछ। त्यसैगरी प्राधिकरणले स्थानीय स्तरमा सहजीकरण भूमिका निर्वाह गर्न 3 देखि 6 वटा गाविस हेर्ने गरी एक स्रोत केन्द्रको स्थापना समेत गर्नेछ। भूकम्प प्रभावित जिल्लाका बासिन्दालाई सरकारको निर्णय अनुसार घर बनाउने प्रायोजनका लागि 2 लाख रुपियाँ 3 किस्ता गरेर उपलब्ध गराउनेछ। जस अन्तर्गत प्रथम किस्तामा 50,000, दोस्रोमा 80,000 र तेस्रोमा 70,000 रुपियाँ उपलब्ध गराइने प्राधिकरणले जनाएको छ। हवस् त आजको लागि यति नै। यो कार्यक्रम मलाई छायाङ्कन गर्न सक्नुहुने प्रभाकर पोखरेल अनि अर्चना शर्माका साथ म राजेन्द्र भट्टलाई बिदा दिनुस्। जय देश।